नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी सत्याग्रही डाक्टर गोविन्द केसीको माग र नेपाली काङ्ग्रेसको आन्दोलनसँगै यसको आन्तरिक खिचातानीमा जोडेका छौँ। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, चिकित्सा शिक्षामा सुधारको माग लिएर डाक्टर गोविन्द केसीले सत्याग्रही आन्दोलन थालेको 6 वर्ष बितेको छ। अहिले आएर केसी आमरण अनसनको 15औं श्रृङ्खलामा छन्। जुम्लामा करिब 3 साताको अनसनपछि सरकारले डाक्टर केसीको माग पूरा गर्नुको साटो अपहरण शैलीमा राजधानी ल्याएपछि स्थिति झन जटिल बनेको छ दर्शकवृन्द। डाक्टर केसीले स्वास्थ्य उपचार लिन मानिरहेका छैनन्। सरकार डाक्टर केसीको माग अर्थात् संसदमा प्रस्तुत चिकित्सा शिक्षा विधेयक फिर्ता गरी माथेमा आएको सिफारिस बमोजिम तत्कालीन शेरबहादुर देउवा सरकारले ल्याएको अध्यादेश तोडमोड नगरी नयाँ विधेयक संसदमा लान पटक्कै तयार देखिएको छैन। यसले डाक्टर केसीको जीवन जोखिममा पारेको छ दर्शकवृन्द। यो प्रकरण संसददेखि सदनसम्म अनि सडकसम्म पोखिएको छ। मागबारे सरकार कानमा तेल हालेर बसे झैँ गरिरहेको बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले भने यही मुद्दालाई आफ्नो बिग्रिएको राजनीतिलाई फेरि लिकमा ल्याउने मसला बनाउन थालेको छ दर्शकवृन्द। डाक्टर केसी प्रकरणले काङ्ग्रेसको आन्तरिक किचतलो थामथुम भए पनि अरू जटिलता भने देखिएको छ दर्शकवृन्द। बाँकी यो रिपोर्टमा। सत्याग्रहले छोइन पुलिस सत्तालाई, संसद र सडक आक्रोश पोख्नलाई। आन्तरिक रणकुमा रुमलिएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस डाक्टर गोविन्द केसीले उठाएको मागसँग एकाकार हुँदै आफ्ना भातृ संगठन मार्फत सडकमा उत्रिएको छ। संसदमा डाक्टर केसीले उठाएका मागको पक्षमा सरकारलाई दबावमा पारिरहेको काङ्ग्रेस त्यही मुद्दामा सडकमा उत्रेर सरकारलाई थप उकुस मुकुस पार्न लागिरहेको छ। यो मुद्दाले काङ्ग्रेसलाई विपक्षी राजनीतिका लागि मसला मिलेको मात्र छैन, आफ्नो आन्तरिक किचलोलाई अल्पकालका लागि ढाकछोप गर्न राहत प्राप्त भएको छ। सरकारको नीति तथा कार्यक्रममा विपक्षी भूमिका निर्वाह गर्न नसकेको काङ्ग्रेसले अब अनसन र डाक्टर केसीले उठाएको माग अर्थात् चिकित्सा शिक्षामा सुधारका साथै केसीको जीवन रक्षाको मुद्दालाई लिएर आफ्नो भूमिका देखाउन थालेको छ। पार्टीको आन्तरिक राजनीतिबाट घेरिएका काङ्ग्रेस अध्यक्ष शेरबहादुर देउवाको सक्रियता बढेको छ। नागरिक समाज र काङ्ग्रेसको स्वर एउटै हुन थालेको छ। डाक्टर केसीका सम्बन्धमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अनसनमा बसेका डाक्टर केसीलाई बलपूर्वक राजधानीको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा ल्याइएको छ। तर सरकारले न वार्ताको पहल गरिरहेको छ, न डाक्टर केसीले उपचार लिन नै मानेका छन्। 15 चरणको आमरण अनसन जटिलतातिर गएको छ। सरकार डाक्टर केसीको माग सम्बोधन गर्न लचक देखिँदैन र टस्कामस नभएको प्रतीत हुन्छ। प्रतिपक्षी जमेर डाक्टर केसीको जीवन रक्षा र देउवा कार्यकालमा पारित चिकित्सा शिक्षा अध्यादेशलाई नै विधेयकका रूपमा संसदमा ल्याउन दबाब दिँदैछ। यही कारण संसद अवरुद्ध छ। सरकारले अध्यादेश तोडमोड गरी ल्याएको विधेयक अगाडि बढ्न सकिरहेको छैन। डाक्टर केसीका माग अनुसार सहमतिले मेरो सरकार ल्याएको अध्यादेश यसलाई हुबहु पास गरेन भने हाम्रो पार्टीले मान्ने छैन। र अर्को कुरा यो चाहिँ यो मान्छेको ज्यान ठुलो कुरा हो कि यो साधारण कुरा हो? साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ उसको चाहिँ केसीको जायज माग जो गरेको अनसन छ उसको जान बाँच्नु पर्यो। यसका लागि सबैले यसलाई समर्थन गरेर चाहिँ उसका प्रति एकबद्धता भएर हुनुपर्छ भन्ने मेरो भनाइ छ। विपक्षीको भूमिकामा पुगेपछि देउवा डाक्टर केसीको माग आफ्नो माग चाहिँ ठान्दैछन्। तर देउवा प्रधानमन्त्री हुँदा डाक्टर केसीले लामो आमरण अनसन बस्नु परेको तथ्य बिर्सनु हुँदैन। भलै देउवा तत्कालीन माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेका थिए। संसदबाट विधेयक पास गर्न नसकेपछि अध्यादेश मार्फत डाक्टर केसीका माग सम्बोधन गरिएको थियो। काङ्ग्रेसको यो टालटुले पाराले समस्याको दीर्घकालीन उपचार गरेको देखिँदैन। भलै सत्ता साझेदार दलका कारण दीर्घकालीन समाधान दिन नसकिएको तर्क काङ्ग्रेसका पुराना नेता विपिन कोइराला गर्छन्। धेरथोर हरेक दलमा माफियाहरू हाबी हुन्छन्, बाका छन्, कहीँ धेरै छ कहीँ कम छ। जहाँसम्म काङ्ग्रेसको टाइममा रेस्पोन्स गरेन भन्ने कुरा हो,
यो पछिल्लो समयको अनसन तोड्दा गगन थापा त्यो मन्त्री हुँदा एमाले माओवादी र काङ्ग्रेसको गठबन्धनको सरकार थियो। काङ्ग्रेस एक्लैले चाहँदामा पनि विधेयक पास हुँदैन थियो। त्यो अङ्कगणित त्यस टाइमको त्यस्तै थियो। अब त्यो एउटा चाहिँ प्रसाईको झापामा मेडिकल कलेजको पाइपलाइन माओवादीको थियो, यता मनमोहन अधिकारीवाला एमालेवाला। त्यो इन्ट्रेस्ट दुइटैको मिलो खुल्न दिनुपर्छ। गोविन्द केसीको मागले त यो रोकिनु भयो भनेर गणितीय रूपले दुइटैको स्थिति यो पछिल्लो चरणमा ले गर्दाखेरि काङ्ग्रेसको टाइममा पेस हुन सकेन, किनभने पास हुँदैन थियो। किनभने दुइटैको मिलाउँदाखेरि बहुमत सरकारमा हुँदैन थियो। अस्थायी समाधानको सूत्रलाई नै अहिलेको सरकारले स्थायी समाधानमा रूपान्तरण गरेको भए डाक्टर केसी 15औं आमरण अनसन बस्नै पर्दैन थियो भन्ठान्छन् काङ्ग्रेस नेताहरू। जहाँसम्म सरकारमा हुँदा काङ्ग्रेसले सम्बोधन गरेन भनेर भन्ने सवाल छ, हामी प्रश्न गर्न चाहन्छौँ, माथिमा आयोग कसको बेलामा बनेको? माथिमा आयोग बनाएर काङ्ग्रेसले माथिमा आयोगले प्रस्तुत गरेको प्रतिवेदनका आधारमा अध्यादेश सबैभन्दा पहिले प्रस्तुत गरेको। अध्यादेश ल्याउनुको अर्थ चाहिँ त्यो मागलाई पुरा गर्ने प्रक्रिया अगाडि बढाउनु हो। त्यसकारण हामीले अध्यादेशमा जे आयो त्यसलाई हुबहु प्रतिस्थापन विधेयकमा ल्याउनुपर्छ। त्यसलाई बङ्ग्याउनु हुँदैन, त्यसमा केयरमेट गरेर नयाँ विषयहरू थप्नु हुँदैन। त्यो चाहिँ नेपालको स्वास्थ्य शिक्षालाई, स्वास्थ्य सेवालाई व्यवस्थित गर्न ती विषयहरू आवश्यक छ। नेपालमा वीर अस्पताल छ, नेपालमा न्युरो अस्पताल छ, नेपालमा नर्भिक अस्पताल छ, नेपालमा ग्रान्डी अस्पताल छ, नेपालमा यस्ता थुप्रै मेडिसिटी अस्पताल छ। तर हाम्रो प्रधानमन्त्रीज्यूलाई उपचार गर्न यहाँका अस्पताल नगएर ब्याङ्कक किन जानु परेको? किनभने प्रधानमन्त्रीज्यूलाई थाहा छ नेपालका अस्पतालहरूले गुणस्तरीय सेवा दिँदैनन्। त्यसकारण हामी तपाईँलाई थाहा भएकै आधारमा गुणस्तरीय सेवा दिने गरी नेपालको अस्पतालहरूलाई व्यवस्थित गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। काङ्ग्रेस नेताहरू आफ्नो दलको सरकारले डाक्टर केसीका माग सम्बोधन नगरेको कुरामा पटक्कै सहमत छैनन्। केदार भक्त माको प्रतिवेदन बमोजिम त्यसमा टेकेर सरकारले एउटा सम्झौता पनि भयो, डाक्टर गोविन्दसँग सम्झौता पनि भयो सरकारमा। केपी ओली सरकार पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि पनि केपी ओलीले पनि सम्झौता गरेका थियो। सम्झौताहरूकै आधारमा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा अध्यादेश ल्याएको। त्यो अध्यादेश जुन ल्याइयो त्यो अध्यादेशलाई डाक्टर गोविन्द केसीले पनि त मान्नु भयो नि त। त्यो अध्यादेशलाई अहिले तोडमोड किन गरियो? यहाँनिर छ कुरो। अध्यादेश जस्ता तस्तै अगाडि बढाइएको भए विगतको सम्झौताहरूलाई, त्यो सम्झौता एउटा दलसँग गरे होइन, फेरि डाक्टर केसीले त्यो सम्झौता कुनै एउटा व्यक्तिसँग गरे होइन, राज्यसँग गरेको सम्झौता। राज्यसँग गरेको सम्झौतालाई किन अहिलेको सरकारले तोडमोड गर्यो? किन सच्याउन खोज्यो? किन बिगार्न खोज्यो? यही बहानामा डाक्टर केसीको मागलाई अति राजनीतिकरण गर्नु कति जायज होला त्यो छलफलको विषय हो। काङ्ग्रेसले एकपटक आफूले अँगालेको नीतिलाई पनि सम्झनु पर्दछ। 2046 सालको जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले नेपालमा खुल्ला अर्थनीति अवलम्बन गरेको हो। उदार अर्थनीतिको नाममा स्वास्थ्य र शिक्षा क्षेत्रमा व्यापक व्यापारीकरण बढ्यो। डाक्टर केसीको आन्दोलन त्यसैको प्रतिफल हो भन्ने ठाउँ छ। काङ्ग्रेसको खुल्ला अर्थनीतिकै कारण आज 8 कक्षा पढेका मानिसले जनताको जीवनसँग जोडिएको चिकित्सक उत्पादन गर्ने मेडिकल कलेज सञ्चालन गर्दैछन्। खुल्ला अर्थनीति भनेको छाडातन्त्र होइन, न त सामान्य लेखपढ गरेकालाई चिकित्सा शिक्षा दिने महान मानव बनाउने कुरा हो। मेडिकल कलेज खोल्नेको योग्यता के कति चाहिन्छ भनेर काङ्ग्रेसले किन मापदण्ड बनाएन? किन पैसा भए सबै काम गर्न पाइने पद्धति बसाइयो? यो प्रश्नको जवाब काङ्ग्रेसबाट पनि खोज्नै पर्दछ। स्थानीय, प्रदेश र संघीय निर्वाचनमा काङ्ग्रेस नराम्ररी खुम्चियो। यो असफलताको अब्जस कसलाई बिराउने भनेर लामो अन्तर सङ्घर्ष भयो, तर डाक्टर केसीको मुद्दाले यसलाई छायामा पारेको छ। काङ्ग्रेसले नीति तथा कार्यक्रम लगायतका मुद्दामा संसदमा सशक्त प्रतिपक्षीको भूमिका खेल्न नसकेको यही पार्टीका नेताहरूले सार्वजनिक रूपमै बताउँदै आएका छन्। काङ्ग्रेसले सरकारमाथि दबाव बढाउन छाया सरकार बनाउने बताइए पनि आजसम्म त्यसले आकार ग्रहण गरिरहेको छैन। लामो समय प्रधान न्यायाधीश नियुक्त हुन नसक्दा भ्रष्टाचारको छानबिन गर्ने
हतियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख जस्तो पद रिक्त हुँदा अनि कर्तव्य ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैद पाएका बालकृष्ण ढुङ्गेललाई आम माफी दिँदासम्म काङ्ग्रेसको सशक्त विपक्षी आवाज आउन नसकेको तथ्य कतैबाट छिपेको छैन। किन यस्तो स्थितिमा रह्यो त काङ्ग्रेस? कि चाहिँ एकले अर्कालाई पराजयको दोष थोपर गरेर एकले अर्कालाई आरोप लगाएर दन्त बजान गरेर बस्ने बेला काङ्ग्रेसको यो होइन। अर्को चुनावको 5 वर्षपछि हुने चुनावको तयारीका लागि जुट्ने हो र जुन अहिले सशक्त प्रतिपक्षको भूमिका खेल्नका लागि सत्तारूढ कम्युनिस्टहरूको सरकारले यति धेरै मसला दिएको छ, सशक्त रूपमा प्रतिपक्षको भूमिका खेल्नुपर्छ, जो अहिलेसम्म आफै बीच अलमलमा काङ्ग्रेस छ। यी पुराना नेता मात्र होइन, युवा नेता पनि काङ्ग्रेसको प्रतिपक्षी भूमिकाबाट सन्तुष्ट छैनन्। खास गरेर कहाँनिर काङ्ग्रेसलाई यो आरोप लाग्यो भन्नुहुन्छ भने कि संसदमा जब सत्ता पक्षले नीति तथा कार्यक्रम पेश गरेको थियो उतिखेर प्रतिपक्ष पनि त्यो नीति तथा कार्यक्रमको समर्थन गरेर मौनतम स्वीकृतम जब गर्यो, त्यसपछि काङ्ग्रेसलाई यो आरोप सशक्त ढङ्गबाट चाहिँ लाग्न थाल्यो। सँगसँगै बालकृष्ण ढुङ्गेल जस्ता अपराधीहरू जो चाहिँ जेलमा बसिरहेका थिए उनलाई समेत सरकारले आम माफी दिँदै जसरी अगाडि बढ्यो, ती सबै कार्यहरूको अनि महँगी गरिब नेपाली जनतालाई ढाडै सेक्ने गरी जुन महँगी बढ्या छ, यो सरकारको आर्थिक नीति गलत भएको कारणले गर्दाखेरि जसरी बढ्यो त्यसको पनि सडक र सदनबाट सशक्त ढङ्गबाट विरोध गर्नुपर्थ्यो। त्यो नभएको कारणले गर्दाखेरि अलिकता यो प्रतिपक्षी दलको भूमिका कमजोर भयो भन्ने आरोपहरू आए। काङ्ग्रेसको प्रतिपक्षी भूमिका कमजोर रहेको सत्य होला, तर यस्तो गुनासो पोखिरहनेहरूले पनि के कस्तो भूमिका खेल्ने भन्नेमा मसिनो गरी समीक्षा गर्न जरुरी छ। भलै काङ्ग्रेस त्यति लुते नभएको ठान्नेहरू पनि छन्। व्यवस्थापिका संसदमा काङ्ग्रेसले पछिल्लो समय प्रभावकारी भूमिका नै अदा गरिरहेको छ। अब यसमा कस्तो छ भने फेरि संसद नै बहिष्कार गरेर भूमिका हुन्छ त अथवा संसदै चल्न नदिएर भूमिका हुन्छ त भन्ने पनि हाम्रो प्रति लक्षित भएर प्रश्न उठिरहेको छ। त्यसैले अहिले हामीले व्यवस्थापिका संसदमा र सडकमा दुवैतिर मुद्दाहरूलाई उठाएर सरकारले जुन ढङ्गबाट ज्याजती गर्ने, मनपरी गर्ने जुन कोसिस गरिरहेको छ त्यसका विरुद्ध खबरदारी गर्ने, सरकारलाई सचेत गराउने, सरकारलाई सुध्रिनका निम्ति आग्रह गर्ने, दबाब दिने, त्यो काम हाम्रो ठाउँबाट पछिल्लो चरण चाहिँ भइरहेको जस्तो हामीलाई लाग्छ। अहिले सरकारलाई दबावमा पार्न डाक्टर केसीलाई टेको बनाउन सहज होला, तर के काङ्ग्रेसले महँगी लगायतका जनजीविकासँग जोडिएका अनेक मुद्दामा यही तहको आवाज किन उठाएन भन्ने प्रश्नको चित्त बुझ्दो जवाब दिन सक्छ त? अब एकैछिन विश्रामपछि पुनः कार्यक्रम अलग धार लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ। विश्रामपछि कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, डाक्टर केसी प्रकरण नआएको भए विपक्षी काङ्ग्रेसले कुन मुद्दामा राजनीति गर्थ्यो होला भन्ने प्रश्न अहिले गर्न थालिएको छ। दर्शक, प्रश्न जायज पनि हो, किनकि काङ्ग्रेसले जनजीविकासँग जोडिएका धेरै मुद्दामा हात हाल्नै सकेको छैन। न त गुटले ग्रस्त काङ्ग्रेस नेतृत्वले गुट व्यवस्थापन नै गर्न सकिरहेको छ। यति बेला 3 गुटको धमिराले नराम्ररी गिजोलिएको काङ्ग्रेसले आन्तरिक एकता नगरेसम्म राष्ट्रिय मुद्दामा जमेर प्रतिपक्षी भूमिका खेल्न सक्नेमा सन्देह गरिएको छ। यति बेला बाँकी यो रिपोर्टमा काङ्ग्रेस अल्झियो डाक्टर केसीमा, चुप छ गुट व्यवस्थापन र राष्ट्रिय मुद्दामा। काङ्ग्रेसले अहिलेको सरकारलाई निरन्तर लगाइरहेको आरोप भनेको प्रधानमन्त्री केपी ओलीले 2/3 दम्म देखाए सरकार अधिनायकतावादतर्फ उन्मुख छ भन्ने हो। यस्ता आरोपले जनतालाई छुने देखिँदैन। जनजीविकामा प्रत्यक्ष असर पार्ने मुद्दाहरूमा काङ्ग्रेस नजोडिएसम्म उसको छिर्के राजनीति फलदायी नहुन सक्छ।
सरकारले संविधान विपरीत गरेको कार्यको भण्डाफोर, संसदमा फरक दलबाट सभामुख र उपसभामुख हुने संवैधानिक प्रावधान, गैर सरकारी संस्थामाथि नियन्त्रण, सुनकाण्डका ठूला माछा पक्राउ, राज्य कोषबाट जथाभावी कार्यकर्तालाई रकम वितरण, कर्मचारी समायोजन सम्बन्धी कानून लत्याउने लगायतका सरकारी कार्यशैलीमा काङ्ग्रेसले जमेर प्रतिवाद गरिरहेको छैन। सरकारी यातायात क्षेत्रमा सिन्डिकेटको समय थप्छ, काङ्ग्रेस बोल्दैन। मन्त्रालयको अधिकार क्षेत्र बाहिर गएर गृहमन्त्रीले सोझै ठेकेदार थुन्छन्, काङ्ग्रेस बोल्दैन। विश्वविद्यालयका उपकुलपतिदेखि अस्पतालका चिकित्सकलाई प्रधानमन्त्री र मन्त्री गैरकानूनी रूपमा नियन्त्रणमा लिएर अपमान गर्दा काङ्ग्रेसको खरो स्वर सुनिँदैन। युवाहरूको बढी माग हुने इन्टरनेटमा भारी कर लगाइन्छ, काङ्ग्रेस जमेर प्रतिवाद गर्दैन। केही मुद्दा काङ्ग्रेसका लागि महत्त्व नराख्ने कुरा हुन्। यी सबै मुद्दालाई एकमुष्ट अगाडि बढाएर मात्र काङ्ग्रेस जनताको साथी हुन सक्दछ। भलै यी मुद्दा बाहेकको आन्दोलनलाई पनि औचित्यपूर्ण ठान्छन् काङ्ग्रेसका नेताहरू। धेरै विषयहरू छन्। प्रधानमन्त्रीज्यूले प्रतिपक्षलाई होच्याउने, बुद्धिजीवीलाई होच्याउने, मिडियालाई तर्साउने, यो ढङ्गको काम भइसकेपछि तपाईँको माइती घर मण्डेलामा निषेधाज्ञा जारी गर्ने, जनताको शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारमाथि हस्तक्षेप गर्ने कोसिस गर्ने, नेपालको चाहिँ सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय जगतमै बेइज्जती हुने परिस्थिति निर्माण गर्ने, व्यक्तिको वैयक्तिक स्वतन्त्रतामाथि अङ्कुश लगाउने कोसिस गर्ने, त्यसो भएपछि हामी सडकमा जाने र आन्दोलन गर्नुको हाम्रो विकल्पै रहेन। हामीले रहरले आन्दोलन गरेका होइनौँ, सरकारले नै हामीलाई आन्दोलन गर्न बाध्य बनाएको। जनताद्वारा निर्वाचित सरकार, जनताकै कुरा नसुन्ने सरकार, जनतालाई नै जनता मारा सरकार, सिधा भाषामा प्रयोग गर्न चाहन्छु कि जनता मारा कसरी भन्दाखेरि जनतालाई हरेक सामानमा खाद्य सामानमा यति धेरै बढ्या छ, 20% 30%सम्म महँगी बढ्या छ भनेपछि जनता मार भयो। कुरा मात्रै गर्ने, काम नगर्ने। कुरा त ठुल्ठुलो गर्छन् फेरि, तर काम केही पनि नगर्ने। र यो सरकारले कतिसम्म गर्यो भन्दाखेरि कि राणा शासनले जस्तो, पञ्चायतका शासकहरूले जस्तरी, ज्ञानेन्द्र शाहले जस्तरी निषेधित क्षेत्र घोषणा गर्यो देशलाई। हेर्नुहोस्, 2-4 ठाउँ मैले भने ठाउँ मात्र उभिएर मेरो विरोध गर्न पाइन्छ, सरकारको विरोध गर्न पाइन्छ, नत्र विरोधै गर्न पाइन्न भन्ने ढङ्गबाट नै अगाडि बढ्यो यो सरकार। सुशासन कहीँ पनि दिन सकेका छैन, उल्टै भ्रष्टाचारमा चाहिँ नि रमाइराखेका छ। तपाईँ चाहे वाइट बडी जहाज किन्ने कुरामा ठुलो चलखेल भएको छ, अरबौँको चलखेल भएको छ। केपी ओली चाहिँ मस्त आनन्द लिइराखेका छ। हायत रिजेन्सी होटलमा सरकारको 39% सेयरबाट 9%मा झरेको काण्डको बारेमा पनि चुपचाप बसेका छ। र सुनकाण्डमा ठुलो माछा हामी नजिक पुग्यौँ भन्दाखेरि त्यो अहिले ठुला कुन परे कि सरकारमै भाकाहरू परेन कि नत्र होइन भने ठुलो माछा नसमाइकन त्यो अन्यल त किन सिर्जना भयो? सिन्डिकेटको नाममा ठुलो हल्ला मचाइयो, त्यो पनि ताइन, त्यो केही पनि भएन। सुशासनको नाममा कहीँ केही भएको छैन। काङ्ग्रेस तीन चिरामा छ। यो अवस्थामा काङ्ग्रेस जनताको साथी बन्न सक्छ? पक्कै सक्दैन। तसर्थ पहिला सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौलाको गुटले गुटिया राजनीति र स्वार्थ छाडेर एक अर्काको साथी बन्न सक्नुपर्छ। अनि मात्र काङ्ग्रेस जनताको साथी बन्न सक्ने देखिन्छ। एउटा पक्षले अर्को पक्षको अस्तित्व स्वीकार नगरुन्जेल न नेतृत्व सुध्रिन्छ, न काङ्ग्रेसको कार्यशैली, न आन्तरिक जीवन नै। गुटको राजनीतिमा युवा नेताहरू पनि नराम्ररी फसेका छन्, भलै उनीहरू यो स्वीकार गर्दैनन्। काङ्ग्रेसलाई अब शुद्धिकरणको स्टेजमा छ, शुद्धिकरण हुँदै जानुपर्छ। काङ्ग्रेसले अब पनि शुद्धिकरण नहुने हो भने इतिहासलाई बजाएर बिपी, गरेशमान, सुवर्ण, किशुनजीको नाम लिएर मात्रै काङ्ग्रेस चल्दैन। काङ्ग्रेस शुद्धिकरणको स्टेजमा छ अब। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले शुद्धिकरण अभियान चलाउनका लागि अब यो गुट भेला भन्दा पनि अब शुद्धिकरणको अभियान थालौँ भनेर छलफल गरेको थियो भेलामा। त्यस कारणले गर्दाखेरि यो कुनै संस्थापन पक्षलाई विरोध गर्नका लागि होइन कि अब काङ्ग्रेस कसरी सुधार्न सकिन्छ भनेर चिन्तन मनन त यसो बसेर गर्न पाइयो नि त। कमजोरी स्वीकार नगरेसम्म सही बाटो पहिल्याउन गाह्रो पर्ने देखिन्छ। भलै गुटको रोग निकै पुरानो हो। अहिलेको समस्या भनेको गुट व्यवस्थापनको कौशल नहुनु हो। नेपाली कङ्ग्रेस सुरुको बेलादेखि नै बिपीको, सुवर्णजीको, गणेशमान या सूर्यप्रसाद उपाध्याय ठुल्ठुला नेताहरूको बिच गुट, तर गुट व्यवस्थापन थियो।
रहने 15 सालको चुनावमा सङ्गठित भएर सब लागेर 2/3 बहुमत आएको थियो। त्यही अहिलेको चाहिँ यो काङ्ग्रेसको जो गुटबन्दी छ यो चाहिँ नि यति हदसम्मको गुटबन्दी भयो जसले काङ्ग्रेस नै सर्वनाश पार्ने खालको होइन। पहिला अहिलेको पराजय कसले जिम्मा लिने भन्ने कुरामै अलमलियो 3-4-5 महिना त। र यहाँ सभापतिको मात्र दोषले यो पराजय भएको होइन, घटनाक्रम धेरै पहिलेदेखि सिरिज अफ इन्सिडेन्ट्स आएको छ। अब काङ्ग्रेसलाई गुट उपगुटमा भन्दा पनि जे जस्तो कारणले पनि चुनाव हारेपछि स्वीकार गर्न सक्नुपर्छ र स्वीकार गरेर अब कसरी सङ्गठित बनाउने भन्ने लाग्नुपर्छ। युवा नेता पौडेल निर्वाचनको परिणाम हेर्दा अहिले जुन 3 ध्रुवमा गुटगत खेल भइरहेको छ यो सोचे भन्दा कम भएको बताउँछन्। एउटा राजनीतिक दल गुटविहीन हुन सक्दैन होइन, गुट त राजनीतिक दलमा भइ नै हाल्छ। तर हाम्रो भनाइ पार्टीका मुद्दाहरूसँग जोडेर गुट निर्माण गरौँ, पार्टीका आवश्यकताहरूसँग जोडेर गुट निर्माण गरौँ, पार्टीले बहस गर्नुपर्ने विषयहरूसँग जोडेर गुट निर्माण गरौँ। त्यसैले सैद्धान्तिक पक्षसँग विचारगत पक्षसँग जोडेर गुट निर्माण गर्ने प्रयत्नमा हामी अगाडि बढिरहेका छौँ। तपाईँले कङ्ग्रेसका जो नेताहरूको नाम लिनुभयो, हामीहरू सबै नयाँ सिराबाट काङ्ग्रेसलाई अगाडि लिएर जानका निम्ति, काङ्ग्रेसले समय सापेक्ष विचारहरू निर्माण गर्नका निम्ति, काङ्ग्रेसले पुराना परम्परागत मान्यताहरूलाई बदलेर समय सापेक्ष विषयहरूलाई काङ्ग्रेसको एजेन्डा निर्माण गर्नका निम्ति, आधुनिक काङ्ग्रेस निर्माण गर्नका निम्ति, मुलुकको प्राथमिकता बदलिए जस्तै काङ्ग्रेसको प्राथमिकता पनि बदल्नका निम्ति, इतिहासमा काङ्ग्रेसले जसरी चाहिँ सशक्त भूमिका निर्वाह गर्यो त्यही भूमिका वर्तमानमा निर्वाह गर्ने स्थिति बनाएर भावी पुस्ताले काङ्ग्रेसप्रति गर्व गर्ने परिस्थिति निर्माण गर्नका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ र त्यो बहसमा हामी अगाडि बढिरहेका छौँ र त्यो बहस तल्लो तहसम्म जाने परिस्थिति बनेको छ। गुटगत लडाईँले पार्टीको विभागहरू गठन हुन सकिरहेका छैनन्। महासमितिमा प्रस्ताव गरिने विधान मस्यौदा लेखन समिति बन्न सकिरहेको छैन र अन्य मुद्दाहरूमा सामूहिक आवाज सुनिएको छैन। अतः गुट अन्त्य वा तिनको यथोचित व्यवस्थापन काङ्ग्रेसी जीवनको पहिलो खुड्किलो हो। समकालीन नेताहरूले काङ्ग्रेसकै नाममा धन सानमान पद प्रतिष्ठा आर्जन गरेका हुन्, यो हैसियत प्राप्त गरेका हुन्। अब यिनले एकपटक काङ्ग्रेसलाई चाहिँ के दिन सकियो भनेर आत्मसमीक्षा गर्ने बेला भएको छ। बेलैमा बुद्धि फिरोस्। कार्यक्रम अलगथरका लागि रोमन आचार्यको रिपोर्ट। हो दर्शकवृन्द, डाक्टर केसीको मुद्दालाई एक दिन सम्बोधन नगरी सरकारले सुख पाउने स्थिति देखिएकै छैन। दर्शकवृन्द, नागरिक सडकमा उत्रेका छन्। अहिले सबै मिडिया डाक्टर केसीसँग एकाकार भएका छन्। प्रमुख प्रतिपक्षी कङ्ग्रेसलाई यो गतिलो राजनीतिक मसला मिलेको छ। अहिले यो मुद्दालाई सम्बोधन गर्न जति ढिला गरिन्छ त्यति नै केपी ओली सरकार जनता समक्ष बदनाम हुनेछ। दर्शक, 2/3 दम्बले जनताले तिरस्कार गर्ने तहसम्म सरकार नपुगोस् भन्ने हाम्रो चाहना हो अनि हाम्रो कामना पनि। यता सत्ताले जनतासँग प्रत्यक्ष जोडिएको चिकित्सा शिक्षामा देखिएको समस्या समाधान नगर्दा जति क्षति बिहोर्नु पर्नेछ त्यही नाममा राजनीति गरिरहेको विपक्षी कङ्ग्रेसले पनि आन्तरिक रडाको उचित व्यवस्थापन गर्न सकिरहेको देखिएको छैन। यो नगरेसम्म भविष्यमा राष्ट्रिय मुद्दामा जमेर लाग्न सक्ने स्थिति भने देखिँदैन। दर्शक, हामी सत्ता र विपक्षी दुवैको नेतृत्वकर्ताको आँखा खोलोस् भन्ने कामना गर्न चाहन्छौँ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि 400653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com। यदि यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन गर्न चाहनुहुन्छ भने हामीलाई लगअन गर्न सक्नुहुनेछ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण बिदा दिनुहोस्। नमस्कार।